हेलो फ्रेन्ड, नमस्ते नमस्कार। तपाईहरुलाई स्वागत छ हाम्रो लोकसेवा एक्सप्रेस च्यानलमा। आज तपाईहरु समक्षमा फेरि पनि एउटा नयाँ सेट लिएर उपस्थित भइसकेको छु, जो कि सब इन्जिनियर र एसिस्टेन्ट इन्जिनियरको लागि अति नै आवश्यक छ। यो लोकसेवा प्रदेश नम्बर 1 र लुम्बिनी प्रदेश विशेष तपाईहरुलाई यो भिडियो लिएर उपस्थित भएको छु। र यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यस च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुहोला र भिडियोलाई अन्तसम्म हेरेर तपाईहरुले भिडियोको भरपूर मनोरञ्जन लिएर तपाईहरुले लोकसेवाको तयारी गर्नुहोला भन्ने आशाका साथ यस भिडियोमा बनाएको छु। ल अब विषयवस्तुतर्फ हामी लागौं। लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह प्राविधिक इन्जिनियरिङ सेवा सिभिल समूह ओभरसियर 5औं तह वा सोसरस पदको प्रतियोगितात्मक लिखित नमुना परीक्षा। र अब हामी विषयवस्तुतिर लागौं। पहिलो नम्बर क्वेशनमा छ हाम्रो द कर्वेचर अफ द अर्थ इज टेकन इन्टु कन्सिडरेसन इफ द लिमिट अफ द सर्वे इज। अब कर्वेचर अर्थ हामीले मोर देन 260 किलोमिटर हामीले पढ्दै आएको छु हैन, तर लोकसेवामा अब सोधियो भयो 2250 किलोमिटर। अब के गर्ने त हामी लगाउनु पर्यो त मोर देन, यसको सही आन्सर हुन जान्छ मोर देन 250 किलोमिटर। अनि अर्को क्वेशनमा छ द डिफरेन्स इन लेन्थ बिट्विन द आर्क एन्ड द सबटेन्डेड कोड अन द सर्फेस अफ द अर्थ फर द डिस्टेन्स अफ 18.2 किलोमिटर इज ओन्ली। यसको सही आन्सर हुन जान्छ 100 mm यानी कि 10 cm। अर्को तेस्रो नम्बरमा working from whole to part is done in surveying in order to ensure that error and mistake of one person do not affect the remaining person। अर्को क्वेशन vertical angle between longitudinal axis of the freely suspended magnetic needle and horizontal line of pivot is known as। यसको डीप हुन्छ सही आन्सर। त्यसैगरी अर्कोमा in order to dry quarry shaft of freshly quarried stone it should be exposed to open air for period of। हामीले स्टोन क्वारी गर्दा जम्मा 6 देखि 12 महिनासम्म हामीले स्टोन क्वारीको समय लाग्छ। त्यसकारण यसमा 6 to 12 month यसको सही आन्सर हुन जान्छ। र फर रेलवे ब्लास्ट द स्टोन सुड बी, हामीले रेलवेको लागि कस्तो स्टोन युज गर्नुपर्छ भने हार्ड डेन्स ड्युरेबल टाउट इजी वर्केबल स्टोन हामीले रेलवेको लागि युज गर्छौँ। त्यसैगरी अब 7 नम्बरमा छ द एक्सेस अफ एल्युमिना इन क्ले। हामीलाई एल्युमिना क्लेमा बढी भयो भने हामीलाई कस्तो हुन्छ ब्रिक मेक ब्रिक क्र्याक एन्ड वार्प अन ड्राइङ, यानी कि सुकाउने बेलामा चिरा पर्छ हाम्रो ब्रिकमा। त्यस कारणले एक्सेस एल्युमिना काउज मेक द ब्रिक क्र्याक एन्ड वार्प अन ड्राइङ, यसको सही आन्सर हुन जान्छ द गुड क्ले फर मेकिङ ब्रिक। अब कतै अब अप्सनमा एलुभियल सोइल हुन्छ भने एलुभियल सोइल लगाउनु पर्छ, छैन भने हामीले वेदरेट क्ले लगाउनु पर्यो। अप्सन अनुसार हामीलाई हेर्नु पर्यो। त्यसैगरी 9 नम्बरमा छ whenever some external system of the force act on a body it undergoes some deformation as the body undergoes the some deformation it set up the some resistance to deformation the resistance per unit area deform is called stress। अर्को त्यसैगरी अर्को क्वेशनमा छ which of the following proper sequences। प्रपर सिक्वेन्सेसमा कुन छ त्यो भनेको छ हामीले हेर्न पर्छ प्रोपोर्सनल लिमिट इलास्टिक लिमिट यिल्ड अनि फेलर। यो एसटीएस स्ट्रेन डायग्रामको यो प्रोपोर्सनल हामीलाई मिलाउन भनेको छ, त्यही हो। 11 नम्बरमा द इलोङ्गेसन अफ द कोनिकल बार अन्डर इट्स अन वेट द प्रिज्मेटिक बार अफ द सेम लेन्थ, यसको 1/3 हुन्छ सही आन्सर। विच अफ द फलोइङ सेटलमेन्ट इज करेक्ट। अब यसमा कुन करेक्ट छ। एसटीएच इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन विथ इलास्टिक लिमिट, यसमा यो सही छ, अरू सबै गलत छ यसमा। त्यसैगरी अर्को एभ्री डाइरेक्ट स्ट्रेच इज अलवेज accompanied by strain in its own direction and an opposite kinds of strain in every direction
at right angle to it. Such extent is known as lateral extent, यसलाई हामी भन्छौँ। सही आन्सर यसको lateral आन्सर हुन जान्छ। त्यसै गरी अब the specific weight of water in SI unit is taken as 9.81 into 10 to the power 3 हो, मिस्टेक भइसकेछ अलि। 10 to the power Newton per meter के यसको हुन्छ सही आन्सर। The variation of the volume, variation in the volume of liquid with variation of the pressure is called compressibility हुन्छ यसको सही आन्सर। त्यसै गरी अब अर्को the intensity of the pressure at any point of the liquid is directly proportional to the depth of liquid from the surface यसको सही आन्सर। त्यसै गरी अर्को the pressure at the point 4 meter below the free surface of water is 39.24 kPa यसको सही आन्सर हुन जान्छ। The relation between air content AC and degree of saturation, yes, तपाईले यो सोइल मेकानिक्समा डिप्लोमा पढ्नुभएको हुन सक्छ। यो AC बराबर 1 - S हुन्छ। त्यसै गरी वायर रेसियो फर सेचुरेटेड सोइल इज इक्वल टु डर of water content specific gravity of the soil solid, यसको हुन्छ product. Void ratio for the saturation soil is equal to the product of water content and specific gravity of the soil. Void ratio यसमा फर्मुला सोधेको छ, त्यही हो। त्यसै गरी अर्को क्वेसन the dry soil sample weighting 100 ग्राम has volume 60 ml and specific gravity is 2.5, its void ratio। अब तपाईहरु यसमा दिएको छ, भोल्युम दिएको छ अनि वेट दिएको छ अनि त्यसपछि स्पेसिफिक ग्राभिटी दिएको छ, त्यस फर्मुला लगाएर तपाईहरु निकाल्नु होला। तर यसको सही आन्सर हुन जान्छ 0.5। ग्राभल एन्ड स्यान्ड इज नन कोहेसिभ पोर्स ग्रेनेड सोइल हो यसको सही आन्सर। बल्क डेन्सिटी अफ द सोइल इज डिफाइन्ड एज द टोटल मास अफ द सोइल टु टोटल भोल्युम अफ द सोइल। बल्क डेन्सिटी यानीकि भोल्युम बढ्छ त्यसलाई नै भन्छ हामी बल्क डेन्सिटी। मोइस्चरको कारणले भोल्युम बढ्छ, जस्तै स्यान्डमा, कलेमा, त्यही हो। अब बाई ओभर रेनफोर्स बीम मुभमेन्ट अफ रेसिस्टेन्स क्यान बी इन्क्रिज बाई 25%, यसको सही आन्सर हुन जान्छ। एन्ड अन्डर रेनफोर्समेन्ट सेक्सन मिन्स अन्डर रेनफोर्स सेक्सन, यो क्वेसन लगभग बारम्बार आइरहेको हुन्छ। स्टिल यसमा सबभन्दा पहिला इल्ड हुन्छ, त्यसैले कारण यसलाई स्टिल विल इल्ड फर्स्ट, स्टिल फेल हुन जान्छ, त्यस कारणले हामीले सही आन्सर यो हुन्छ। द फ्लोर हाइट 3 मिटर, बिल्डिङ इज कन्स्ट्रक्ट 17 नम्बर अफ ट्रेड गोइङ टु द नम्बर अफ राइजर इज 18, यसको सही आन्सर हुन जान्छ। 18 वटा राइजर हामीलाई 17 वटा नम्बर अफ ट्रेड भयो भने यसको फर्मुला नै छ हामीलाई ट्रेड हामीलाई 17 वटा छ भने यसको राइजर हुन्छ 18 वटा, ट्रेड प्लस 1 इक्वल टु राइजर, यसको सही आन्सर, त्यसैले 18 हुन्छ यसको सही आन्सर। द कार्पेट एरिया अफ द बिल्डिङ डज नट इन्क्लुड, अब यसमा त सबै थोक आउँछ, वालहरू आउँछ, डोर ओपनिङ, बरन्डा, कोरिडोर, प्यासेज, बाथरुम, ल्याबोरेटरी सब आउँछ कार्पेट एरियामा, सबै हाल्छ, अल अफ द एबभ हुन्छ। कार्पेट एरिया अफ द बिल्डिङ डज नट इन्क्लुड, क्वेसन तपाईहरु राम्रोसँग पढ्नु होला। डज नट इन्क्लुड भनेको छ कार्पेट एरिया, लिभेबल एरियालाई हामी कार्पेट एरिया भन्छौँ, त्यसकारण हामीले यिनीहरूलाई नेग्लेक्ट गर्नुपर्छ कार्पेट एरियामा, त्यसैले यसमा सब थोक नेग्लेक्ट गर्नुपर्छ, त्यसैले अल अफ द एबभको सही आन्सर हुन्छ। द फङ्सन अफ द क्लिट्स इन रुफ ट्रस प्रिभेन्ट पर्लिङ फ्रम द टिल्टिङको लागि प्रिभेन्ट गरिन्छ। हाइट अफ पारापेट वाल जेनरली किप्ड 75, 80, अब अप्सनमा तपाईहरु 80 भयो 80 हाल्ने, 75 छ 70। म्याक्सिमम कन्सन्ट्रेसन अफ द जिङ्क इन ड्रिङ्किङ वाटर इज 3 ppm। अर्को त्यसै गरी होलसेम वाटर इज अल्सो नोन एज पोरेबल वाटर। अनि त्यसै गरी अर्कोमा द टु स्वेयर सेक्सन लेड एट सेम ग्रेन विल हाइड्रोलिक इक्विभ्यालेन्ट द डिस्चार्ज क्यापेसिटी व्हेन रनिङ फुल आर इक्वल। द वाइडली युज पाइप इन रियल वाटर सप्लाई इन नेपाल इज एचडिपी पाइप, यसको सही आन्सर। त्यसै गरी अर्को क्वेसन वाटर सेड लाइन एबाउन्डेड फर ए लाइन इरिगेसन क्यानल इफ water shed from the sharp loop canal had take up from river, town and village are located on the watershed line, all of the यसको सही आन्सर। The phenomena of salt coming up solution and forming layer of crust on the surface after evaporating of water is known as efflorescence, यसको सही आन्सर।
The crop which improves nitrogen content of the soil is known as leguminous crop. Lime concrete lining is used when velocity flow is below the 2 meter per second. Irrigation canal with capillaries up to 200 cubic. Here economic is required. यसको सही आन्सर हुन जान्छ all of the above. यसको सही आन्सर. The deep and big depression on the road is known as pothole. Road furniture means information board, infinity sign, warning sign, all of the above. The method of designing physical pavement are recommended by Nepal Road Standard is CBR method. अर्को क्वेशनमा the portion of the road crossing loud, rumbling sound and vibration when the vehicle pass over them is known as rumble strips. सही आन्सर यसको. The distance over which excavated material transported is called lead, haul अनि run. यो सबै एउटै हो त्यसैले यसको सही आन्सर all of the above. Electric wiring such as fan, light, plug etc estimate made in term of number of point. यिनीहरू number of point मा हामीले estimate गर्छौं. त्यसैगरी अर्कोमा the useful part of livable area of the building is also known as carpet area. जसलाई हामी बस्ने एरियालाई number of skilled manpower required for fabrication of 1 MT steel is 12. यसको सही आन्सर. अनि अर्कोमा PRT technique complication of activity is known as head event. त्यसैगरी अर्कोमा अब total project time is sum of duration of the critical activity. यसको सही आन्सर हुन जान्छ. हाल कार्यान्वयनमा रहेको लेखा परीक्षण एन कुन हो 2075. यसको सही आन्सर हुन जान्छ. त्यसैगरी अर्कोमा द लोकल लेभल बजेट सुड बी प्रेजेन्ट इन गाउँ नगर सभा अन असार 10 सम्म हामीलाई बजेट पेश गर्नुपर्ने हुन्छ. त्यसकारण यसको सही आन्सर असार 10 हो. द पर्सेन्टेज अफ द टोटल सिट अन्डर ओपन कम्पिटिसन रिजर्भ फर मधेस कन्टिन्युटी सिभिल सर्भिस. यसको सही आन्सर हो 22%. निजामती सेवा सरकारी सेवा अन्तर्गत देहान्त बमोजिम कुन कर्मचारी सहायक स्तरको होइन छैठो त. यसको सही आन्सर हुन जान्छ. ल साथीहरु यति भन्दै आजको हाम्रो सेट अन्त्य भएको छ. पक्कै पनि यो भिडियो तपाईहरुलाई यो सेटको भिडियो राम्रो लागेको होला र यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने छिटो भन्दा छिटो तपाईहरु सब्स्क्राइब गर्नु होला ताकि तपाईहरुले यस्तै नयाँ भिडियोहरु आइरहोस् भन्ने आशाका साथ भिडियो अन्त्य गर्छौं. धन्यवाद.